स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी हाम्रो Nmap को ट्युटोरियल अन्तर्गतको चौथो भिडियोमा आएका छौं। आज चाहिँ अहिलेसम्म हामीले हाम्रो पछिल्लो भिडियोहरुमा चाहिँ हामीले Nmap को एग्रेसिभ स्क्यान, Nmap कसरी डाउनलोड गर्ने, Nmap खोल्ने तरिकादेखि लिएर Nmap को एउटा बेसिक आउनुपर्ने नलेज, बेसिक नलेज चाहिँ हामीलाई लगभग आइसकेको छ र अब हामी चाहिँ फर्दर अलि एडभान्स टपिकमा जान्छौं। आजको टपिकमा चाहिँ आजको हाम्रो टपिक छ Nmap स्क्रिप्टिङ इन्जिन। मैले अघिल्लो भिडियोहरुमा पनि एकदम धेरै मेन्सन गरेको कुरा हो Nmap स्क्रिप्टिङ इन्जिनको बारेमा। Nmap स्क्रिप्टिङ इन्जिन भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हामीलाई हाम्रो नेटवर्क स्क्यानिङ, इन्युमरेसन र भल्नरेबिलिटी एनालाइसिस पनि गर्न सकिन्छ। Nmap ले त्यसलाई चाहिँ हामीलाई अटोमेट गर्न सक्छ, अटोमेट गर्न हेल्प गर्छ। स्क्रिप्ट चाहिँ पहिल्यै बाइ डिफल्ट चाहिँ स्क्रिप्ट हुन्छ इन्स्टल्ड बाइ डिफल्ट काली लिनक्समा हुन्छ। Nmap इन्स्टल भएपछि Nmap को स्क्रिप्ट पनि इन्स्टल हुन्छ, जसको कारणले हामीलाई चाहिँ नेटवर्क स्क्यानिङ र इन्युमरेसन चाहिँ अटोमेट गर्न एकदम इजिली अटोमेट गर्न अटोमेट गर्न हेल्प गर्छ। र यसको चाहिँ धेरै फंक्सनहरु, धेरै टास्कहरु हुन्छ र यसलाई चाहिँ बेसिकली सबैले के रिकमेन्ड गर्नुहुन्छ भन्दाखेरि यस्तो स्क्रिप्टहरु चाहिँ हजुरले कस्तो टार्गेटमा चाहिँ स्क्यान गर्न लाउनु भएको, कस्तो टार्गेटलाई चाहिँ स्क्यान गर्न लाउनु भएको छ त्यसलाई चाहिँ बुझेर बल्ल यस्तो स्क्रिप्ट लर्न गराउनु। नत्र चाहिँ यसले चाहिँ होस्टसँग एक्टिभली इन्गेज हुने भएको कारणले चाहिँ यसको नराम्रो पक्ष त्यसलाई मानिन्छ। ब्ल्याक बक्सहरुमा चाहिँ यसलाई चाहिँ टेस्ट नगर्नु पनि भनेर रेकमेन्ड गर्छन् सबैले। र हामीले अब Nmap को हाम्रो म्यान पेजमा हेर्ने हो, म्यानुअल पेजमा हेर्ने हो भने पनि हाम्रो एउटा स्क्रिप्टिङ सेक्सन नै छ, यहाँ स्क्रिप्ट वाला सेक्सन नै छ। हामीले हेर्न सक्छौं स्क्रिप्ट स्क्यान भनेर। अब यो स्क्रिप्ट स्क्यानमा -sc हान्यो भने चाहिँ इक्विभ्यालेन्ट टु यहाँ भनेको चाहिँ -स्क्रिप्ट इक्वल्स टु डिफल्ट भनेको छ। अब यसले चाहिँ Nmap ले नै बाइ डिफल्ट चाहिँ स्क्रिप्ट सिलेक्ट गरेको छ, जसले चाहिँ बेसिक स्क्रिप्टहरु चाहिँ सिलेक्ट गरिदिएको हुन्छ डिफल्ट नै, जसले चाहिँ -sc प्यारामिटर पास गर्यो भने चाहिँ त्यो स्क्रिप्टहरु चाहिँ रन हुन्छ। र स्क्रिप्टहरु त हुन्छ हाम्रो यो डिभाइसमा, तर स्क्रिप्टहरु चाहिँ कहाँ स्टोर भएको हुन्छ त नि भनेर हेर्नको लागि चाहिँ हामीले जस्तै हाम्रो हामी चाहिँ कहाँ जान, सुरुमा क्लियर गरे मैले स्क्रिन, त्यसपछि हाम्रो -l हाम्रो युजर भित्र अनि शेयरमा अनि nmap/scripts हाम्रो स्क्रिप्ट्सहरु छ। अब हामीले यहाँ हेर्न सक्छौं हाम्रो यहाँ धेरै स्क्रिप्टहरु छ। अब हजुरहरुले यसलाई चाहिँ एकदम डिपली नै जान्न सक्नुहुन्छ, हरेक स्क्रिप्टको बारेमा एकदम बुझेर स्क्रिप्टले कसरी काम गरिरहेको छ, ब्याक साइडमा कसरी काम गरिरहेको हुन्छ स्क्रिप्टले भनेर। अनि यहाँ हाम्रो टपिकमा नै हामीले चाहिँ जो स्क्रिप्टबाट चाहिँ बुझ्न सक्छौं यो स्क्रिप्टले के गरिरहेको छ भनेर। अब हामी हेर्न सक्छौं sshbrute.nsc भनेको छ, यसले चाहिँ ssh को ब्रुट फोर्सको लागि स्क्रिप्टिङ गरिरहेको हुन्छ। अब sshhostkey.nsc भनेको चाहिँ यसले चाहिँ होस्ट कीहरु चाहिँ पत्ता लगाउनको लागि चाहिँ स्क्रिप्टिङ छ हैन। अब यसरी चाहिँ अब हाम्रो यहाँ अरु अफेन्सिभ स्क्रिप्टहरु पनि धेरै नै छ। यसलाई चाहिँ हामीले खोल्नको लागि चाहिँ अब स्क्रिप्ट भित्र के छ भनेर खोल्नको लागि चाहिँ हामीले न्यानो अथवा vim जुन एडिटर युज गर्दा पनि हुन्छ। जस्तै मैले अहिले न्यानो एडिटर युज गरे, share/nmap/scripts हजुरले चाहिँ फुल पाथ दिनुपर्ने हुन्छ। जस्तै मैले अब योचोटी मैले कुन खोल्न चाहे भन्दा एकचोटी ल sshhostkey को ब्रुट फोर्स वाला खोलौं है त, sshbrute.nsc। यसरी खोलिसकेपछि हजुरले चाहिँ भित्र चाहिँ यसरी यसको कन्टेन्टहरु चाहिँ हेर्न सक्नुहुन्छ। र यो मा चाहिँ अब जस्तै यो sshbrute मा चाहिँ यहाँ दिए अनुसार यसको बाइ डिफल्ट युजर लिस्टहरु, पासवर्ड लिस्टहरु चाहिँ यसले स्क्रिप्टमा पहिले नै सेट गरेर राखेको छ। त्यसरी चाहिँ हाम्रो पछाडी चाहिँ हाम्रो स्क्रिप्ट चाहिँ यसरी रन भइरहेको हुन्छ। र अब स्क्रिप्टको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ र स्क्रिप्टलाई चाहिँ हामीले कसरी युज गर्न सकिन्छ भनेर, स्क्यानिङमा चाहिँ कसरी युज गर्न सकिन्छ भन्दाखेरि जस्तै अब मैले चाहिँ आज चाहिँ मेरो एउटा राउटरलाई चाहिँ स्क्यान गर्छु। राउटरमा चाहिँ जस्तै अब हामी चाहिँ SSH पोर्टलाई मेनली फोकस गरेर चाहिँ हाम्रो डेमोहरु हेर्छौं। जस्तै अब हाम्रो SSH मा के हामीले चाहिँ अब SSH चाहिँ मेनली स्क्यान गर्नु छ भने चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि हाम्रो SSH को मात्र स्क्रिप्ट चाहिँ डिस्प्ले गराउनको लागि अलि म्यानेज्ड तरिकाले युजर से nmap/scripts स्क्रिप्ट्स अनि हामीले चाहिँ यसलाई ग्रेप गर्न सक्छौं। ग्रेपेबल कमान्ड भनिन्छ यसलाई। ग्रेप भनेपछि यसले SSH मात्रै भएको लाइनहरु देखाउँछ। हेर्न सक्छौं हामीले SSH मात्र भएको स्क्रिप्टहरु हामीले
डिस्प्ले भएको छ स्क्रिनमा। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो SSH होस्ट की .nsc भन्ने चाहिँ स्क्रिप्ट एक्चुअली युज गरेर हेर्छौँ हाम्रो मसिनलाई चाहिँ स्क्यान गर्नुको लागि है त। अब हामीले सिन्ट्याक्स चाहिँ के हुन्छ भन्दाखेरि nmap -scrypt स्क्रिप्ट हान्ने, अनि स्क्रिप्टलाई चाहिँ इक्वल अनि हाम्रो स्क्रिप्टको नाम। अब स्क्रिप्टको नामलाई चाहिँ हामीले कपी पेस्ट गर्दा पनि हुन्छ, कपी सिलेक्सन अनि पेस्ट सिलेक्सन गरेर अनि त्यसपछि के गर्ने, अनि हाम्रो टार्गेट आइपी दिने। यसले चाहिँ पोर्ट चाहिँ अब यसले SSH होस्ट की भनेपछि यसमा भित्र स्क्रिप्ट हेर्ने हो भने SSH को चाहिँ पोर्ट 22 हो भनेर चाहिँ यसले पहिल्यै नै त्यही स्क्रिप्टमै डिटरमाइन गरेको हुन्छ। त्यही भएर चाहिँ हामीले पोर्ट स्पेसिफाई गर्नु पर्दैन। अब यसरी हामीले यो रन गरेपछि चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि अब हाम्रो SSH होस्ट की चाहिँ हामीले अब्टेन गर्यो यो स्क्रिप्टको मद्दतले गर्दाखेरि। त्यसरी नै हामीले यहाँ अरू हाम्रो यो डोमेन ओपन रहेछ सर्भिस, अनि पोर्ट 80 HTTP ओपन रहेछ, UPnP चाहिँ हाम्रो पोर्ट 1900 चाहिँ ओपन रहेछ। अब जस्तै हामीले HTTP को मात्रै चाहिँ स्क्रिप्ट हेर्न चाह्यौँ भने चाहिँ हामीले फेरि के गर्न सक्छौँ भन्दाखेरि फेरि पनि हामीले जस्तै अघि नै हामीले ग्रेप SSH गरे जस्तै हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि HTTP लाई मात्रै ग्रेप गर्न सक्छौँ। अब जस्तै हाम्रो HTTP मा धेरै छ हाम्रो स्क्रिप्टहरू, HTTP को फरक फरक कामको लागि फरक फरक स्क्रिप्ट दिएको छ। अब हामीले चाहिँ अघि नै डिफल्ट स्क्रिप्टको कुरा गरेका थियौँ। जस्तै हामीले हाम्रो Nmap को हेल्प पेजमा चाहिँ हाम्रो Nmap को डिफल्ट स्क्रिप्टहरू हुने गर्थ्यो। यहाँ छ हाम्रो स्क्रिप्ट स्क्यानहरू, अनि -sc भन्ने चाहिँ डिफल्ट स्क्रिप्टहरू चाहिँ लोड गरेर त्यसलाई स्क्यान गर्ने हेल्प गर्छ भनेको थियौँ। अब त्यसको एउटा सानो डेमो हेरौँ। जस्तै हामीले Nmap गऱ्यौँ अनि -sc गरेर हाम्रो 192.168.0.1 लाई चाहिँ हामीले हाम्रो यो मेसिनलाई चाहिँ स्क्यान गऱ्यौँ भने चाहिँ यसले के गर्छ भन्दाखेरि यसले चाहिँ बाई डिफल्ट नै हाम्रो कुन कुन पोर्ट सर्भिसहरू रहन्छ त्यसमा चाहिँ त्यो डिफल्ट स्क्रिप्टहरू लोड गरेर त्यही आधारमा स्क्यान गर्छ। जसको कारणले हाम्रो यो होस्ट की चाहिँ अघि नै हामीले होस्ट की स्पेसिफाई गरेर एउटा स्क्रिप्ट दिएका थियौँ, तर यो केसमा चाहिँ होस्ट की स्पेसिफिक दिनु पर्दैन, किनकि होस्ट की बाई डिफल्ट नै स्क्रिप्ट लोड भएर चाहिँ त्यसले हामीलाई होस्ट की चाहिँ दिन्छ। र हाम्रो जस्तै अब HTTP टाइटल भन्ने छुट्टै हाम्रो HTTP टाइटलको लागि पनि हाम्रो स्क्रिप्ट हुन्छ। HTTP टाइटलको लागि टाइटलको लागि अहिले चाहिँ हाम्रो HTTP को टाइटल रहन्छ, त्यसले स्क्रिप्ट रन गरेर HTTP को टाइटल नभएको पत्ता लगायो। र हामीले यहाँ हेर्न सक्छौँ SSH होस्ट की पनि हाम्रो यो बाई डिफल्ट स्क्रिप्टले रन गर्न सकेको छ। र हाम्रो यो स्क्रिप्टमा चाहिँ अरू अफेन्सिभ स्क्रिप्टहरू पनि हुन्छ। जस्तै हाम्रो Nmap को ब्रुट फोर्स SSH भयो। जस्तै हामीले फेरि SSH को एक्चुअली ग्रेप गरेर SSH को हेरौँ। अब जस्तै हाम्रो SSH मा हेर्न सक्छौँ हामीले SSH को brute.nsc छ। यसमा चाहिँ भित्र स्क्रिप्टमा हेर्ने हो भने चाहिँ हामीले के पत्ता लगाउन सक्छौँ भन्दाखेरि यसले चाहिँ बाई डिफल्ट नै भित्रपट्टि यसको एउटा वर्ड लिस्ट हुन्छ, युजर लिस्ट र पासवर्ड लिस्ट, त्यसलाई चाहिँ हामीले मोडिफाई पनि गर्न सक्छौँ। अहिले चाहिँ हामीले बाई डिफल्टमै एकचोटि एउटा डेमो गरेर हेर्छौँ। जस्तै हामीले अब के गर्न सक्छौँ भन्दाखेरि सिन्ट्याक्समा चाहिँ nmap -scrypt स्क्रिप्ट्स इक्वल्स SSH brute.nsc हानेर हामीले चाहिँ 192.168.0.1 हान्यौँ भने यसले के गर्छ, अनरिकग्नाइज्ड कमान्ड भन्यो यसले हाम्रो brute.nsc स्क्रिप्ट्स अहिले चाहिँ हाम्रो कमान्डले रिकग्नाइज गरेन सायद। एक्चुअली हामीले -scrypt स्क्रिप्टको ठाउँमा स्क्रिप्ट भए रहेछ। एउटा सानो मिस्टेकले गर्दा पनि हाम्रो रिजल्ट आउन चाहिँ गाह्रो हुन्छ। जस्तै अब SSH -brute.nsc 192.168.0.1 हान्यो भने यसले चाहिँ हाम्रो के गर्यो भन्दा यसले सिन्ट्याक्स इरर भन्यो। अब हामीले चाहिँ यो पेजबाट चाहिँ गएर हाम्रो सिन्ट्याक्स इरर के भयो त्यो पत्ता लगाउन सक्छौँ। अब हामी एकचोटि गरौँ है त। Nmap अनरिकग्नाइज्ड अप्सन -scripts भनेर दियो। फेरि हामीले स्क्रिप्ट हानेका थियौँ, फेल टु इनिसिएट द स्क्रिप्ट इन्जिन, सिन्ट्याक्स इरर नियर स्ट्याट ट्रेक ब्याक। हामीले चाहिँ हाम्रो ब्रुट SSH brute एक्चुअली फेरि कमान्डलाई क्लियर गरौँ, फेरि ls-l गरौँ। यस्तो कन्डिसनहरू आइरहन्छ सधैँ, एकदम फ्लुएन्टली सबै काम त हुँदैन। त्यही भएर हामीले चाहिँ म्यान पेजलाई चाहिँ एकदम राम्रोसी स्टडी गरेर र हाम्रो इररहरू के आयो चाहिँ त्यो स्टडी गऱ्यौँ भने यस्तो रिजल्ट, यस्तो डिफिकल्टीहरू चाहिँ ओभरकम गर्न गाह्रो हुँदैन। जस्तै अब हामी फेरि SSH के गरौँ। अब हामीसँग के छ, हाम्रो SSH brute.nsc छ।
सायद अघि मोडिफाई भएको हुनसक्छ हाम्रो त्यो हामीले चाहिँ ब्रुटको त्यो स्क्रिप्ट खोल्दाखेरि मोडिफाई भएको हुनसक्छ। मोडिफाई भएको भएर पछाडि स्क्रिप्ट इरर भएर चाहिँ हाम्रो स्क्रिप्ट रन नभएको हुनसक्छ। तर हामी फेरि एकचोटि एसएसएच ब्रुट डट एनएससीलाई नै ट्राई गरौँ है त। nmap -scripт इक्वल हाम्रो स्क्रिप्ट भनेको कपी सेलेक्सन गरेर पेस्ट क्लिपबोर्ड स्पेस 192.168.0. C in function assert in up value हाम्रो सायद त्यो स्क्रिप्ट ब्याकएन्डमा चाहिँ मिस्टेक भएको हुनसक्छ। त्यही भएर अब हामी चाहिँ अहिले यसलाई चाहिँ एसएसएचको यो स्क्रिप्टले काम नगरे पनि अर्को स्क्रिप्ट एकचोटि हेरौँ है त। जस्तै अब त्यो मिस्टेक भएको हो कि होइन भनेर थाहा पाउनको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि एसएसएच होस्ट की डट एनएससीलाई हामी एकचोटि फेरि युज गरौँ है त। nmap -scripte स्क्रिप्ट इक्वल होस्ट की डट एनएसई अप्सन पेस्ट सेलेक्सन हामी अब टार्गेट स्पेसिफाई गरिदिउँ 168.0.1। सायद यो स्क्रिप्टले चाहिँ काम गर्यो। हाम्रो यो एसएसएच होस्ट की डट एनएससी चाहिँ अघि हामीले त्यो स्क्रिप्ट खोल्दाखेरि सायद त्यो ब्याकएन्डमा मोडिफाई भएको कारणले चाहिँ हाम्रो स्क्रिप्ट रन भएन। तर यो हजुरहरूले युज गर्नुभयो भने पक्कै पनि रन हुन्छ। यदि हजुरले चाहिँ मोडिफाई गर्नु भएन, सिन्ट्याक्स इरर नगरिकन मोडिफाई गर्नुभयो भने युजरले चाहिँ आफ्नो अनुसार हाल्नुभयो भने चाहिँ केही हुँदैन। यसरी चाहिँ हामीले nmapको स्क्रिप्टिङ इन्जिन युज गरेर चाहिँ हाम्रो नेटवर्क स्क्यानिङ, इन्युमरेसन र भल्नरेबिलिटी एनालाइसिसलाई चाहिँ अटोमेट गर्न सक्छौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद र हामी nmapको अरू भिडियोहरू पनि लिएर उपस्थित हुने नै छौँ। हस्, थ्याङ्क यू।